नमस्कार, हेम एनको नेपाल युट्युब च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। फ्रान्स फरेन लिजन अर्थात् फ्रान्स आर्मी। धेरै साथीहरूको माग अनुसार म फ्रान्स फरेन लिजनको बारेमा केही भिडियोहरू बनाइसकेको छु, जहाँ म तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी दिएको छु। तर पनि मैले दिएका ती सम्पूर्ण जानकारीहरूमा कति कुरा नसमेटेका अथवा मैले बुझाउन नसकेका कुराहरूलाई आज म यस भिडियो मार्फत क्वेसन एन्ड एन्सरको माध्यमबाट तपाईँहरूलाई जानकारी दिने प्रयास गरेको छु। र आज यस भिडियोमा समेटिएका क्वेसनहरू धेरै साथीहरूको जिज्ञासाबाट लिएको हुनाले आजको यो भिडियो तपाईँको लागि धेरै महत्त्वपूर्ण भिडियो हुनेछ। र तपाईँहरूका जति पनि जिज्ञासाहरू छन् ती सम्पूर्ण जिज्ञासाहरूको समाधान पनि हुनेछ। त ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुतिर। साथीहरूले सोध्ने गरेको सबैभन्दा कमन क्वेसन रहेको छ, फ्रान्स फरेन लिजन अर्थात् फ्रान्स आर्मीमा जोइन हुनको लागि फ्रान्स ल्याङ्ग्वेज बोल्न जान्नुपर्छ या पर्दैन। साथीहरू, यसको सही उत्तर हो पर्दैन। अर्थात् फ्रान्स ल्याङ्ग्वेज बोल्न नजानेका साथीहरूले पनि फ्रान्स फरेन लिजनमा एप्लाई गर्न सक्नुहुनेछ, किनकि फ्रान्स फरेन लिजनमा यस्ता कयौँ लिजनहरू छन् जसलाई फ्रान्स भाषा नै आउँदैन र त्यहाँ फ्रान्स भाषा बोल्नुपर्ने अनिवार्य पनि छैन। त्यस्तै अर्को क्वेसन रहेको छ, फ्रान्स फरेन लिजनमा सिलेक्सन हुने चान्स कति हुने गर्दछ। यो पनि धेरै साथीहरूको कमन क्वेसन नै हो। पक्कै पनि तपाईँ फ्रान्स फरेन लिजनमा सिलेक्ट हुनको लागि तपाईँ हरेक कुरामा योग्य हुन जरुरी छ। त्यस्तै फ्रान्स फरेन लिजनमा कम्पिटिसन पनि त्यत्तिकै धेरै हुने गर्दछ, जहाँ हजारौँको सङ्ख्यामा मानिसहरूले एप्लाई गर्ने गर्दछन् र सयौँको सङ्ख्यामा मात्र सिलेक्सन हुने गर्दछ। र यसरी सरस्वती हेर्दा 100 मध्येमा जम्मा 15-20 मानिसहरू मात्र फ्रान्स फरेन लिजनमा सिलेक्ट हुने गर्दछ। त्यस्तै अर्को क्वेसन रहेको छ, फ्रान्स फरेन लिजनमा डेली, विकली र मन्थली कति र कसरी छुट्टी हुने गर्दछ। साथीहरू, जब तपाईँ फ्रान्स फरेन लिजनको लागि 4 बेसिक ट्रेनिङ लिनुहुन्छ र उक्त ट्रेनिङ लिइसकेपछि तपाईँ नर्मल्ली फ्री टाइममा छुट्टी हुने गर्दछ, यस्तरी कुनै पार्टिकुलर टाइम भने तोकिएको हुँदैन। त्यस्तै हामी सबैले जान्नुपर्ने अर्को कुरा रहेको छ कि फ्रान्स फरेन लिजनमा वार्षिक कति दिन छुट्टी पाउने गरिन्छ। साथीहरू, फ्रान्स फरेन लिजनमा भ्याकेसनको कुरा गर्ने हो भने तपाईँ फ्रान्स फरेन लिजनमा जोइन गरेको फर्स्ट इयरमा 20 छुट्टी पाउनुहुनेछ भने नेक्स्ट इयरमा तपाईँले 25 छुट्टी पाउनुहुनेछ र थर्ड इयरपछि तपाईँले प्रत्येक वर्ष 45 हिसाबले छुट्टी पाउनुहुनेछ। साथीहरू, कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र यी क्वेसन्स बाहेक तपाईँले जान्न चाहेका अरू क्वेसन या जिज्ञासाहरू पनि छन् भने मलाई कमेन्ट गर्न नबिर्सनुहोला। म सकेसम्म तपाईँका ती जिज्ञासा र क्वेसनहरूलाई कमेन्टमै जवाफ दिने प्रयास गर्नेछु। र केही यस्ता विषयवस्तु तपाईँले उठाउनु भयो भने ती विषयवस्तुलाई भिडियोको मार्फत अझ बढी स्पष्ट पार्ने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्न नबिर्सनुहोला। हस्त, धन्यवाद, शुभ दिन। जय देश, जय नरेश।